चाहिँ ठ्याक्कै 8:30 भइसकेको छ। म रुकुमकोटदेखि बागलुङ हुँदै पोखरा हुँदै काठमाडौँको यात्रामा लागिराखेको छु। आज हिजो रातभरि पानी परेको छ, सायद बागलुङ र रुकुमको सिमानामा हिउँ परेको होला। त्यहाँको दृश्य पनि म देखाउनेछु र आजको यात्रा कस्तो हुन्छ, कहाँसम्म हुन्छ म तपाईँहरूलाई देखाउनेछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, कस्तो हुन्छ हेरौँ। त्योभन्दा अगाडि 3 म काठमाडौँ गइसकेको छु एक्लै बाइकमा, र यो मेरो 4 पटकको यात्रा हो एक्लै बाइकमा एक्लै यात्रा गर्नेको। र कस्तो हुन्छ आजको यात्रा हेरौँ। बिस्तारै जानेछु, एक्लै छु म, त्यही भएर बिस्तारै हिँड्नेछु। एकपटक अलिकति बाइक बिग्रिएको छु, बाइक टाइट पङ्चर भएर अलिकति दुःख पाइएको छु, योपटक चाहिँ नबिग्रियोस् भनेर अलिकति पूर्व तयारीका साथ हिँडेको छु बाइकलाई चेक गराएर कस्तो हुन्छ, नबिग्रियोस्, यात्रा शुभ रहोस् भनेर कामना गरेको छु। हेरौँ के हुन्छ। र म अब तपाईँहरूलाई सिधै रुकुम बागलुङको सिमानाको भिडियो देखाउनेछु। त्यहाँ हिउँ कति ऊ परेको छ त्यो सबै हामी म देखाउनेछु, भिडियो चाहिँ हेर्दै गर्नु होला है। यो रुकुमको लुकुम गाउँ हो, लुकुम बजारभन्दा अलिकति तपाईँ त्रिभुज गाउँ, बल्ल त्यहाँ पुग्यो म। अब यहाँबाट सिमाना पुग्नलाई अझ धेरै छ, लगभग 10-15 किलोमिटर होला। यहाँतिर जोत्थको काम भइराखेको छ अहिले। जो दोकान भा रहेछ त्यो राम्रो छ, होइन सुन्दर छ। र म अब अगाडि सिमानातिरको भिडियो देखाउनु छ है त। फाइनली म बागलुङको सिमानातिर पुग्दैछु। यहाँ एकदमै रमाइलो दृश्य देखिरहेको छ, परेको अलिकति बाटोतिर चाहिँ पक्रिसकेको अवस्था रहेछ। र वरपर यसो हेर्दाखेरि चाहिँ कमै छ, यो वैशाखमा पनि हिउँ देख्न पाइन्छ यो ठाउँमा, किनभने हिमाली जिल्ला भएको कारणले गर्दा पुगेको यो अलिकति हाइटमा पर्छ, त्यही भएर हिउँ लगभग हिउँ हुन्छ। अनि यो विशेष गरी यतापट्टिको डाँडा डाँडा उता चाहिँ बाग्लुङ यता हो। र यहाँ सायद यो अलिकति हिउँ कम्पिसकेको अवस्था भयो, त्यो कारणले गर्दा होला। अब भने यो तल तल यहाँ बाटैमा सन्नै हिउँ हुन्छ। त्यो सुन्दर छ ठाउँ होइन, एकदमै यो कतिपय ठाउँहरूको मान्छेहरू चाहिँ यो दृश्य पनि देख्न पाएका हुँदैनन् जसमा मलाई लाग्छ, यो हामीले देख्न पाएका छौँ, यसमा हामीले गर्व गर्न सक्नुपर्छ। किनकि हामी यस्तो ठाउँमा जान्छौँ होइन, अब एकदम चिसो छ, हिउँ परेको ठाउँ हो होइन, बाटो हुने कुरो होइन। त्यो भएर मैले चाहिँ जकेट लगाएर आएको छु, तर पनि चिसो फिल भइराखेको छ। यो चिसोले गर्दा बाइकले पनि पिकअप नदिँदो रहेछ क्या, यो 2 गियरभन्दा अगाडि 2 गियरभन्दा माथि चाहिँ आफ्नै बिग्रिरहेको छ, बाइकको आवाज नै फरक आउँछ। यो यताबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ यो दृश्य, अयो वाओ। यो माथिको यो हिमाल नै भन्नु पऱ्यो अब होइन, यो ठाउँमा झन् धेरै चाहिँ हिउँ छ होला सायद, रुख पनि आधा आधा चाहिँ पुरेको देखिन्छ। यो तलतिर यतातिर चाहिँ पक्रिसकेको अवस्था रहेछ बाटोमा, र वरपर चाहिँ अझै अलिअलि बाँकी रहेको अवस्था छ। र अझै यता
सिमाना चाहिँ ए बाइकले चाहिँ ठिकै दिने यार यो यता सिमाना आउन आज बाइक छ यो फिर कस्तो छ भनेर दामी दामी गाडीले हल्ला जस्तो गर्छ चिसोको कारण अलिक के हो यो बाइकहरू टिकपै दिँदैन यार अरू पिक्चर लाग्यो फेरि मेरो बाइकमा घर पनि छैन यार अन्त यो टिकपै छैन क्या गाडीले जितिहाल्यो यस्तो हुँदैन त पातिहाल्ने भन्छौँ हामी यसको नाम यो चाहिँ सिमाना बाग्लुङ्गा हो त बाग्लुङतिर प्रवेश गरेँ है त मैले रुकुमको यो चाहिँ बाग्लुङको एरिया हो यहाँ अझ धेरै हिल छ अब बाइकले अलिकति पिकअप दिन्छ कि भन्ने आश छ नबिग्रियोस् यास यार धन्न बिग्रियो भने चाहिँ मलाई बराबर हुन्छ फेरि एक्लै छ यो ठाउँमा फेरि ग्यारेज पनि छैन पुरै जङ्गल जङ्गल छ ग्यारेज हो एक्लो यात्रा गर्ने ठाउँ सक्भ तपाईँहरू यो ठाउँ चाहिँ एक्लो यात्रा चाहिँ नगर्नु होला जङ्गल जङ्गल छ नकाउ छ अब म बाग्लुङतिर प्रवेश गरिसकेको छु अब अलिकति स्पिड चाहिँ बढाउनु पर्ने अवस्था देखियो किनभने म फेरि आफ्नो गन्तव्य स्थानमा नपुग्नुलाई आज मेरो पोखरा चाहिँ जाने भन्ने हो कहाँसम्म पुगिन्छ हेरौँ राइट यो बाइकले पिकअप चाहिँ छोडिहाल्छ कारण के हो न्यु खोज्ला जस्तो पो गर्छ त यार चिसो कारण हो कि के हो त टाइममा हावस छ यसको यता ग्यास के भन्ने हो के भयो त मान्छे धोका दियो भने त पुरा धोला साला बाइकले धोका दिएर छोड्यो यार स्टार्टै भएन अहिले न्युट्रलमा हेरेर आएको छु यहाँ नजिकै निसी खोला कता बजारमा चाहिँ ग्यारेज छ अरे यो ग्यारेजमा बन्ने हो कि होइन हेट धकेल्नु पर्ने भयो अब त हेट तनाव यार यो ओह्रालो कति ओह्रा छ र अब यो ओह्रालो ओह्रालोमा दौडाउने यार हेट यस्तो नहोस् यार कसैलाई एक्लै यात्रामा यही हो कि समस्या भने एउटा अर्को एउटा बाइकको यात्रा लामो यात्रा यही समस्या हुन्छ नला बाइकले धोका दियो अब गाडीमा हालेर लग्नु अवस्था देख्छ फर्स्टमा त्यसैले साथीहरू लङ यात्रा चाहिँ बाइकमा नगर्नुहोस् है म जस्तै अनि त्यो पनि झन् सिङ्गल बर्बाद भयो यार अब गाडीमा हालेर यताबाट आफ्नोबाट गाडी आउँदैछ म त्यो गाडीमा हालेर काठमाडौँ गरी रुकुमबाट काठमाडौँ गाडी आउँदैछ त्यही गाडीमा हालेर चाहिँ काठमाडौँ लाउनु पर्ने भएको छ